अनलाइन रजिस्ट्रेसन गर्न के गर्नु पर्छ सब भने हो त के हो त्यो छिटो गर्दिनु पर्यो हजुर त्यो गर्नु नै भनिराखेको भन्नु चाहिँ केले रोकिन्छ त्यो सर्भर पनि अलिक काम नगरेको त्यसले अलिकति अपग्रेड गर्नुपर्ने कसरी बढ्छ त्यो बढाउनुहोस् न के गर्नु पर्यो भने त्यो त्यता ड्राइभिङतिर ज्यादा समस्या देखियो दुई तिनवटा कुराहरू तत्काल गर्नु पर्यो नम्बर एक कुरा चाहिँ के भनेपछि त्यो जुन कार्यालयहरू खोल्ने भनेको हो त्यो कार्यालय इमिडिएट खोल्नु पर्यो तिनवटा कार्यालय त्यो दस दिनभित्रमा चाहिँ के भने कार्यालयहरू पनि सक्नु पर्यो तिन बजेदेखि लाइन लागेर बेलुका चार बजीतिर फर्क्यौँ 12 to 13 hours लाइन लाग्यौँ एउटा फर्म बुझाउनलाई सेकेन्ड डे आयौँ लिखित एक्जाम दिउँ लिखित एक्जाममा फेल रे रिचेकिङको लागि बसेको रिचेकिङको लागि फेरि 500 तिर्नुपर्ने रे अनि मान्छे चाहिँ आउँदाखेरि भेटिनु आउनु भएको थियो फेरि अहिले भर्खर बाहिर जानुभएको छ खोइ को मन्त्री जिउ आउनु भएको छ